यो युएनए अन्डरमा पहिला 2015 सबैलाई हामीलाई सपोर्ट गर्यो, को एडुकेसन सपोर्ट खाना कुरा के म्यान्डेट अनुसारमा। यसपछि 2015 सबै बन्द गरेको, यसपछि बन्द गरेको पछि अहिलेसम्म काटेर अहिलेसम्म केही पनि दिएको छैन। हाम्रो बच्चाहरू स्कुल पढाउनुको एकदम गाह्रो छ सबै उसलाई। अहिले के भन्छ, हाम्रो बच्चाहरू प्राइभेट स्कुलमा इङ्ग्लिस ल्याङ्ग्वेजमा पढाएको छ, उनीहरू भन्छ अहिले सरकारी स्कुलमा जान। कसरी 10 वर्ष पढाएर फेरि नेपालमा कसरी पढाउने? नेपाल बच्चाहरूलाई पनि सक्दैन। यसपछि उनीहरू हाम्रो यता बसेर के काम गर्छ? उनीहरूलाई महिनाको डलर भन्दा बढी आउँछ, यो पैसा के गर्छ? कसले इन्भेस्ट गर्छ? उनीहरू शुक्र पाएर खाना सबै उनीहरूलाई ठिक छ। हामीलाई हिजो पिटिएको, मलाई यो युएनएचसीआरको सिक्युरिटी मलाई पिटिएको, अर्को दुई मान्छेलाई पिटिएको, मिडियामा पनि हामीसँगै भिडियो छ, हामी रिलिज गर्नेको एकदम हामीसँगै डकुमेन्ट छ। यसपछि यो गरुना भनिएको सिक्युरिटी गार्डलाई एकदम हाम्रो मान्छेलाई पिटिएको, यो कसरी गर्ने? जो हाम्रो सामान ल्याएको, हाम्रो सामान यो गरुन्डा सिक्युरिटीलाई ल्याएर गएर भित्र राखिएको, पुलिस पनि आएर हामी भनिएको हाम्रो सामान दिनु, हाम्रो सामान दिनु भनिएको, पुलिसलाई पनि यो हाम्रो सामान भित्र दिएको। हामी जाने बेला के हामी कुर्सी ल्याएको, बाडा ल्याएको, ग्यास सिलिन्डर ल्याएको, के चिया पकाएर बच्चाहरू दिनुपर्छ? हामीसँग पैसा छैन।